से हाराहारीमा हामीले चाहिँ गरेको छौँ। त्यसमा चाहिँ अब 130 जति इन्डियाको छ र 70 नेपालको छ। र यसमा चाहिँ हामीले लेटेस्ट टेक्नोलोजी चाहिँ हामीले चाहिँ सोकेस गरेका छौँ र कन्फ्रेन्सहरू पनि छ। त्यो कन्फ्रेन्सहरू चाहिँ मेनली लेटेस्ट टेक्नोलोजीको बारेमा विभिन्न स्पिकरहरू फरेन कन्ट्रीबाट आउनुभएको छ। उहाँहरूले चाहिँ त्यो टेक्नोलोजीको बारेमा बताउनुहुन्छ र त्यहाँ अलरेडी धेरै 200 बढी रेजिस्ट्रेसन भइसकेको छ मेडिकल कन्फ्रेन्सको लागि। र हामीहरूको यो चाहिँ एक्जिबिसन चाहिँ मेनली चाहिँ हाम्रो डक्टर्स हस्पिटल्सहरू भयो, हस्पिटल एडमिनिस्ट्रेटरहरू भयो, अनि त्यसपछि नर्सेस टेक्नोलोजिस र ल्याबको टेक्नोलोजिस र डक्टरहरू सबको लागि धेरै चाहिँ फ्रुटफुल हुन्छ। औषधि जस्तो क्षेत्र, मेडिकल जस्तो क्षेत्रमा सरकारले ट्याक्स उठाउनु भएन। म इन्कम ट्याक्सको कुरा गर्दै छैन, म कुरा गर्दैछु भिएटी र चाहिँ कस्टम ड्युटीको कुरा गर्छु। त्यो चिज दुइटालाई चाहिँ नि मिनिमम स्ल्याबमा राख्नुपर्छ। मेरो भनाइको मतलब 1 हुनुपर्छ कस्टम ड्युटी र चाहिँ नि भिएटीलाई चाहिँ यसबाट निकालिदिनुपर्छ। आज एउटा मेडिकल टेस्ट गर्नलाई तपाईँलाई 100 रुपियाँ लाग्छ भने 25 पैसा त 25 रुपियाँ त गभर्मेन्टले लिनु रहेछ नि त भन्दाखेरि डाइरेक्ट बेनिफिट टु द पिपल होइन। अब नयाँ आउने सरकारले त सरकार गरिब जनतालाई हेर्ने सरकार भनेको छ आफूलाई, त्यो गरिब जनताको 25 रुपियाँ त बस्ने भयो नि त।